सहना हामी सबैको फेरि पनि स्वागत छ तपाईलाई नेपाली फन टाइमर र म हुँ तपाईको आफ्नै युट्युबर र आज हामी कुरा गर्ने छौ यस्तो मान्छेको जसलाई हाम्रो पहाडको मान्छेले कुकुर भन्छ गधा भन्छ पहाड बेचुवा भन्छ जाति बेचुवा भन्छ मीर जाफर भन्छ र आउनुहोस् अब एकछिन पनि ढिलो नगरी सिधै भिडियो सुरु गरौ विमल गुरुङको बाबा बितेर जानुभयो सात दिनसम्म काम खट्ने मै हो मेरो वाइफ हो त्यहाँ मलाई चौकीको लोभ थिएन हम लोग तो लीडर है लाचे को जंगल में बम भेटियो बाइक को नहीं भेटियो दुई जना मान्छे लापत्ता अब फोर्थ ग्रुप चाहिँ को थियो मलाई थाहा छैन लाप्चाको जङ्गलमा बम भेटियो बाइकमा नम्बर प्लेट हुन्छ नम्बर प्लेटबाट लापत्ता भएको मान्छेलाई खोज्न सकिन्छ तर यो कुरा हाम्रो अङ्कललाई थाहै छैन किनभने यो पालिको आन्दोलन गोर्खाल्यान्डको आन्दोलन थिएन तपाईँहरूले बुझ्नुपर्छ ऐसा नहीं हो सकता कह दो कि ये झूठ है यो पालिको आन्दोलन पश्चिम बङ्गाल सरकारले पश्चिम बङ्गालभरि बङ्गला भाषा इम्पोज गर्ने भएको थियो त्यसको विरोधमा हामी उर्लेका थियौँ म्युजिक यो पालिको आन्दोलन गोर्खाल्यान्डको आन्दोलन थिएन तपाईँहरूले बुझ्नुपर्छ आँखा खोल अब उठ अब हिँड्नु भाइ अति नै भयो तिम्रो सही गलत चिन्नु भाइ पश्चिम बङ्गालको पहाडको होलीलाई बाटो सिमानाको यो जय जय कुकुरलाई दुईटा गुरुङले बिगारेको मैले अर्को गुरुङले सम्हाल्नु पर्दछ भने अहिले तिमीले बिगारेको छु कसले सम्हाल्ने म तामाङले सम्हाल्नु टेन्सन नै लिने आफू उहाँलाई नेपालबाट निकालेर मैले पुलिसको अगाडि इन्टरोगेसन गराएर जेल पनि हाल्नु पठाइन अनि अङ्कल आफै मान्छे पक्रिन्छ आफै पुलिस भएकोमा लान्छ आफै छोडिदिन्छ पनि मतलब हामीले बच्चादेखि पढेको आर्टिकल कन्स्टिट्युसन र लहरू चाहिँ पुरा बचपन बर्बाद नेपालको बाबाले विमल गुरुङकोबाट 7 करोड पैसा लगेको छ भने चण्डीगढको बाबाले 2 करोड लगेको छ सबके सब चोर हैं साले कॉन्फिडेंट है ना अंकल को थोपड़ा में यो इन्वेस्टिगेशन टीम से पक्का यही अंकल को होने पर्छ म्यूजिक साथै जसरी प्राइम मिनिस्टरले फन्ड छ प्रत्येक स्टेटको चिफ मिनिस्टर रिलिफ फन्ड छ त्यस्तै प्रकारले मैले जिटिएमा पनि चेयरम्यान रिलिफ फन्ड बनाइदिएको छु आयो स्पोर्ट्स हामीले उच्च स्तरीय स्पोर्ट्स एकाडेमी अनि स्टेडियम बनाउन आवश्यक छ परेशान हो गए हम लोग 2.5 साल से ये भी परेशान हो गए हम भी परेशान हो गए करो फिर यो सबैको लागि हामीले जानकारी दिनको निम्ति अब यहाँ पहाडमा सबैतिर कन्फरेन्स हुनु आवश्यक छ आई एम टेक्नोलोजी मे दार्जिलिङ टाउन पश्चिम टाउन कालिम्पोङ टाउन र मिरिक टाउनलाई वाइफाई जोन गर्छौँ भने त्यही मार्चभित्रमा हामी वाइफाई जोन गरिदिएका हुन्छौँ अनि यो अङ्कलले क्यालेन्डर हेर्नु बिर्स्यो कि के हो कहिले आउँछ 2 मार्च वाइफाई त टाढोको कुरा साला नेटवर्क आएको छैन र डेटा चाहिँ 0.01 KB स्पिडमा चलिरहेको छ त्यही माथि अनलाइन क्लास अर्को कुरो नेसनल हाइवे 10 नेसनल हाइवे 55 पिडब्ल्युडीको रोड जिटिएको रोड एकदमै राम्रो मेन्टेन भएको हुनुपर्छ साथसाथै सफा भएको हुनुपर्छ अनि एक्सिडेन्ट फ्री जोन भएको हुनुपर्छ अर्को कुरो नेसनल
हाइवे 10 नेशनल हाइवे 55 पीडब्ल्यूडी को रोड जीटीए को रोड एकदमै राम्रो मेन्टेन भएको हुनुपर्छ साथसाथै सफा भएको हुनुपर्छ अनि एक्सिडेन्ट फ्री जोन भएको हुनुपर्छ रोड साइडमा भएको घर दोकान अफिस सबै रङ पछेरा लगाएको हुनुपर्छ क्या हामी यो भन्दैनौ यो कलर लगाऊ भनेर आफ्नो इच्छाले लगाऊ तर सफा राख्दैऊ गाउँ तोरान्दो फिर आजको लागि यति नै रह्यो यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला र त्यो साइडमा भएको घण्टीलाई पनि टाङ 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 पारि राखिदिनु होला है र अन्त्यमा म यति भन्न चाहन्छु